लिम्बूले चाहिँ उहाँले एकदम राम्रो भूमिका निभाउनु, जीवन्त अभिनय गर्नु, प्रेम के हो भन्ने चाहिँ उहाँले देखाउनु भयो क्या। प्रेम भनेको छ जस्तो सुकै होस् होइन, एउटा सत्यता। पहिलाको हाम्रो पूर्वकालमा त्यस्तो थियो नि त, इमान्दार होइन। अब प्रेम गरिसके पछाडि त्यो चाहिँ निभाउनु पर्छ भन्ने चाहिँ उहाँले एकदम राम्रो निभाउनु, उहाँलाई धेरै धेरै बधाई धन्यवाद दिन चाहन्छु। एकदम राम्रो छ, म त दोस्रो पटक हो होइन, हेरिरहनु लाग्ने, सबै पर्फेक्ट छ। एउटालाई मनपर्ने अर्कोलाई चाहिँ नि पर्यो नि त, त्यसमा चाहिँ एकदम राम्रो खालको बनाउनु भएको रहेछ होइन। अनि त्यसलाई चाहिँ नि मिलाएर लास्टमा फेरि भेट्ने खालको होइन, बितेर गए पनि भेटेर चाहिँ लास्टमा चाहिँ राम्रो गर्नुभयो, त्यसलाई चाहिँ राम्रो लाग्यो। एकदमै राम्रो लाग्यो, म त एकदम रिरहेको कस्तो दुःख लागेर, विशेष गरी अब त्यो एकदम लोजीमा त्यो उयो हुनुभयो नि त, अब कस्तो माया लाग्यो मलाई त, म आमाहरूसँग हजुर एकदमै राम्रो लाग्यो मलाई चाहिँ। अब एउटालाई मनपर्ने अर्कोलाई चाहिँ नि पर्यो नि त, त्यसमा चाहिँ एकदम राम्रो खालको बनाउनु भएको रहेछ होइन। अनि त्यसलाई चाहिँ नि मिलाएर लास्टमा फेरि भेट्ने खालको होइन, बितेर गए पनि भेटेर चाहिँ लास्टमा चाहिँ राम्रो गर्नुभयो, त्यसलाई चाहिँ राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। विशेष गरी के मन पऱ्यो लोजिमाको चलचित्रको? अब जे सबै फिल्महरू हेर्दै जाँदाखेरि लिम्बूले आफ्नो कल्चरमा गरेर चाहिँ एकदम राम्रो लाग्यो। नयाँपन के पाउनुभयो लोजिमा? नयाँपन त अब सबै नै राम्रो छ, सबै राम्रो छ। हजुरहरूले चलचित्र लोजीमा हेर्नुभयो होइन, यो अहिले यो नेपाल अफ्रिका फिल्म फेस्टिभलमा होइन, कस्तो लाग्यो तपाईँ? राम्रो लाग्यो। विशेष गरी कस्तो रोल मन पर्यो, कथा कस्तो लाग्यो? मलाई चाहिँ हाम्रो रुद्र दाईले चाहिँ लिम्बूको होइन सिलाम सागमा बोकेर चाहिँ घर घर जानुभएको चाहिँ त्यो चाहिँ राम्रो लाग्यो। रुद्रजीले सिलाम सागमा बोकेर प्रचार प्रसार गरेको लिम्बू भाषा संस्कृति मन पर्यो तपाईँले होइन? दाई हुनुहुन्छ, एकदम राम्रो लाग्यो। धन्यवाद है। तपाईँले लोजीमा हेर्नुभयो नेपाल अफ्रिका फिल्म फेस्टिभलमा होइन, कस्तो लाग्यो? राम्रो छ, आफ्नो आफ्नो अब कल्चरहरू होइन अब सिकाउनु भएको छ रुद्र भाइले होइन, सबै राम्रै छ, राम्रै लाग्यो मलाई चाहिँ, राम्रै छ। धन्यवाद। चलचित्र लोजीमा हेर्नुभयो अहिले नेपाल अफ्रिका फिल्म फेस्टिभलमा, कस्तो लाग्यो? लोजीमा सबैभन्दा त लोजीमा टिमलाई नै धेरै धेरै धन्यवाद। यसमा चाहिँ के छ भने नयाँ चाहिँ अहिलेको आधुनिक अहिलेको नयाँ हाम्रो जेनेरेसनको यो पछि आउने जेनेरेसनहरूले चाहिँ आफ्नो भाषा संस्कृतिलाई चाहिँ बिर्सिँदै गएको छ र यसले चाहिँ अब यो हाम्रो संस्कृति र भाषालाई चाहिँ कहिले पनि नबिर्स्यौँ, जागौँ र हामी एकता हौँ भन्ने यसमा चाहिँ धेरै परम्परा पुरानो प्रकारलाई नबिर्स्यौँ भन्ने खालको नयाँ संस्कृति यसमा पाएको छ। धन्यवाद प्रतिकार, धन्यवाद। लोजीमा हेर्नुभयो तपाईँले, कस्तो लाग्यो? सर्वप्रथम त यो सम्पूर्ण यो लोजीमा यो टिमलाई बधाई शुभकामना दिन चाहन्छु। अब राम्रो लाग्यो, पछिल्लो चरणबाट अब यो पछिल्लो पुस्तादेखि चाहिँ यो लिम्बू संस्कृतिलाई अलिक झल्काउने धेरै यो अब फिल्महरू आइरहेको छ र मलाई धेरै यो फिल्म म धेरै नहेर्ने भएको हुनाले मलाई फिल्मको प्रतिक्रिया के अरे यो प्रतिक्रिया दिन अलिक आउँदैन, तर जे होस् मलाई विशेष गरी तपाईँले चलचित्र लोजीमाको कुन पक्ष अलिक मन पर्यो? मन परेको चाहिँ यो लोजीमा जुन हिरो नि पाठ खेल्नुभयो नि विमला लिम्बूले चाहिँ उहाँले एकदम राम्रो भूमिका निभाउनु, जीवन्त अभिनय, प्रेम के हो भन्ने चाहिँ उहाँले देखाउनु भयो क्या। प्रेम भनेको छ जस्तो सुकै होस् होइन, एउटा सत्यता। पहिलाको हाम्रो पूर्वकालमा त्यस्तो थियो नि त, इमान्दार होइन। अब प्रेम गरिसके पछाडि त्यो चाहिँ निभाउनु पर्छ भन्ने चाहिँ उहाँले एकदम राम्रो निभाउनु, उहाँलाई धेरै धेरै बधाई धन्यवाद दिन चाहन्छु। चलचित्र लोजीमा चाहिँ नेपाल अफ्रिका फिल्म फेस्टिभलमा चाहिँ अहिले यो 10 देशमा चाहिँ 28 फिल्म सिलेक्सन भएर यो कम्पिटिसन गरिरहेछ होइन, यो एवार्डमा चाहिँ अब भिडिरहेको छ होइन, नोमिनेट परेको छ, कस्तो छ यो कि एवार्ड जित्लाछ छ चलचित्रले? होइन, उहाँको एकदम राम्रो प्रस्तुति छ होइन, उहाँको भूमिका चाहिँ एकदम राम्रो छ, उहाँको कला जुन उहाँले एउटा जस्तो सुकै अवस्थामा पनि उहाँले आफ्नो जिम्मेवारी आफ्नो भूमिका चाहिँ राम्रो निभाउनु भएको छ। एउटा प्रेम के हो होइन, प्रेम गरिसके पछाडि
आफूले कस्तो कस्तो भूमिका निभाउनुपर्छ, जस्तो सुकै उताप चढाप आउँदा पनि उहाँले एकदम राम्रो भूमिका निभाउनु भएको छ। यो लोजिमा फिल्मले चाहिँ पाउनुपर्छ, उहाँले चाहिँ एउटा पाउनुपर्छ भन्ने म शुभकामना पनि दिन चाहन्छु। सकारात्मक प्रतिक्रियाको लागि धन्यवाद है। तपाईँले चलचित्र लोजिमा हेर्नुभयो, तपाईँ गएर अब होइन अब लिम्बू हुनुहुन्छ होइन, तपाईँ त्यसको लागि धन्यवाद आउनु भएकोमा। कस्तो लाग्यो तपाईँले चलचित्र लोजिमा? लोजिमा चाहिँ एकदम राम्रो लाग्यो होइन, राम्रो लाग्यो। अनि त्यो शिलाखामा जुन चाहिँ यसको अर्थ लगाएको छ नि हो, त्यो चाहिँ मलाई एकदम चाख लाग्यो। रुद्रले जुन गरेको छ नि, यसो ठाउँ ठाउँमा बाँडेको छ नि, त्यो चाहिँ हाम्रो लिम्बूहरूको यस्तो है भनेर चाहिँ दिएको कुरा चाहिँ एकदमै मन पर्यो। त्यो किनभने कतिले त बुझ्या छैन नि त, किन छातीमा लगाइएको छ, शिलाक्षमा किन लगाएको छ, के छ त्यसको अर्थ भन्ने चाहिँ थाहा नभएको। तर रुद्रले चाहिँ त्यसरी त्यो गरेको र अनि फेरि ऊ चाहिँ एकदम यसो हेर्दा पनि हिरोसम्मसँग होइन लायकको राम्रो भूमिका खेलेको छ नि त उसले जुनमा पनि। अब मलाई चाहिँ हो त्यो मन पर्यो, उसको पाठ चाहिँ एकदमै राम्रो लाग्यो। सकारात्मक प्रतिक्रियालाई धन्यवाद है। हाम्रो कल्चरहरूलाई देखाइएको रहेछ, हाम्रो कल्चरहरूप्रतिको अलिकति राम्रो देखियो त्यसलाई चाहिँ, कल्चरलाई चाहिँ, कल्चरहरू हाम्रो कल्चर भयो, हामीसँग भएको संस्कार भयो, हामीसँग भएको संस्कृति भयो, यसलाई चाहिँ देखाइएको रहेछ, यसलाई जोगाइएको रहेछ, धेरै कुराहरूले चाहिँ छुएको छ, खुसी लाग्यो, खुसी लाग्यो। हाम्रो लिम्बू कल्चरमा आधारित भयो, राम्रै लाग्यो, राम्रो लाग्यो, एकदम राम्रो छ फिल्म, एकदम राम्रो छ दाइ गोजीमा, एकदम एकदम राम्रो छ। म त दोस्रो पटक हो होइन हेरिरहँ लाग्ने, सबै पर्फेक्ट छ। विशेष गरी के मन पर्यो? आफ्नो कल्चर फर्स्टमा, नेक्स्टमा लाइफ कस्तो हुनुपर्छ र अर्को नेबर कस्तो हुनुपर्छ, तिनवटा चाडवटा कुरामा चाहिँ अलिकति ध्यान पुर्याउनु पर्नेहरू बुझियो। जेस अभिनय चाहिँ राम्रै हो।